नमस्कार। आज म कक्षा 10 को विज्ञान विषयको भौतिक विज्ञान अन्तर्गतको पहिलो एकाइ बल फोर्सको दोस्रो भाग लिएर उपस्थित भएको छु। म सहजकर्ता देवेन्द्र गिरी। एसई परीक्षाको तयारीमा जुटिरहेका विद्यार्थी भाइबहिनीहरूको लागि सहयोग गर्ने उद्देश्यले मैले यो भिडियोहरू प्रस्तुत गरिरहेको छु। विद्यार्थी भाइबहिनीहरू, आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा हामी कक्षा 10 को भौतिक विज्ञान अन्तर्गतको पहिलो एकाइ बल फोर्सको केही विषयवस्तुहरू अध्ययन गरिसकेका छौँ। विद्यार्थी भाइबहिनीहरू, अब यता स्क्रिनतर्फ हेर्नुहोला। यसभन्दा अगाडिको कक्षामा हामी यी विषयवस्तुहरू पढिसकेका छौँ। हामीले एकाइ 1 अन्तर्गत बलको पहिलो एकाइमा सामान्य बलको परिचय अध्ययन गरिसक्यौँ। गुरुत्वाकर्षण बलको बारेमा छलफल गरेका थियौँ। त्यस्तै गरी गुरुत्वाकर्षण बलका असरहरूको बारेमा छलफल गरेका थियौँ। एसईको लागि केही महत्त्वपूर्ण प्रश्नहरू तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ। अहिले यी प्रश्नहरूको बारेमा पनि हामी छलफल गरिसकेका छौँ। त्यस्तै हामी एउटा महत्त्वपूर्ण कुरा न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम तपाईँ यहाँ देखिरहनु भएको छ। यहाँ अगाडि हेर्नुहोला, यो पनि हामी अघिल्लो कक्षामा पढिसकेका छौँ। त्यस्तै गरी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अन्तर्गत हामी अघिल्लो कक्षाको अन्तिममा यो फर्मुला प्रुफ गरेर छोडेका थियौँ। यता हेर्नुहोला, प्रमाणित गर्नुहोस् F इज इक्वल टु G m1 m2 डिभाइडेड बाई d स्क्वायर। यो फर्मुला प्रुफ गरेर छोडेका थियौँ, प्रमाणित गरेर छोडेका थियौँ। यदि दुईवटा वस्तुहरू m1 र m2 छन्, तिनीहरूलाई d को दूरीमा राखिएको छ भने तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F बराबर G m1 m2 डिभाइडेड बाई d स्क्वायर हुँदो रहेछ। यो फर्मुला हाम्रो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमबाट आयो। यो हामीले चाहिँ फर्मुला प्रुफ गरेर छोडेका थियौँ। अनि यहाँ एउटा यो फर्मुला प्रुफ गर्ने क्रममा एउटा जी भन्ने आएको थियो, जहाँ जी एउटा अचर राशि हो जसलाई गुरुत्वाकर्षण अचर भनिन्छ भनेर हामी छोडेका थियौँ। विद्यार्थी भाइबहिनीहरू, अब हामी आजको कक्षामा यसभन्दा अगाडि जान्छौँ। अब गुरुत्वाकर्षण अचर भनेको के हो विद्यार्थी भाइबहिनीहरू, अब यता ध्यान दिनु होला। यता हेर्नु होला, अब गुरुत्वाकर्षण अचर भनेको के हो। यहाँ हेर्नु होला, गुरुत्वाकर्षण अचर ग्राभिटेसनल कन्स्टेन्ट। अब गुरुत्वाकर्षण अचर भनेको के हो, आउनुहोस् यसको उत्तर हेरौँ पहिला, त्यसपछि छलफल गरौँला। यसको गुरुत्वाकर्षण अचरको डेफिनेसन हेरौँ एकचोटि। यता ध्यान दिनु होला। 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर भनिन्छ। यसलाई जी, क्यापिटल जी ले जनाइन्छ। यसको मान 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। विद्यार्थी भाइबहिनीहरू, त्यसो भए अब गुरुत्वाकर्षण अचर भनेको के रहेछ त भन्दा, जुन हामीले अघिल्लो कक्षामा प्रमाणित गरेको फर्मुला थियो, यो अघिल्लो कक्षामा यहाँ देख्न सक्नुहुन्छ। त्यो अघिल्लो कक्षामा प्रमाणित गरेको फर्मुलामा जी भनेको के रहेछ त भन्दा, दुईवटा पिण्डहरूलाई हामीले डी को दूरीमा राखेका थियौँ। अब ती दुईवटा पिण्डहरू यदि 1 केजी भए र तिनीहरू बीचको दूरी 1 मिटर भयो भने ती दुई वस्तुहरू बीच जति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ त्यही नै के हो, गुरुत्वाकर्षण अचर हो। भन्दाखेरि हामीले भन्नु पर्यो कि 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर भनिन्छ। अथवा यसलाई गुरुत्वाकर्षण स्थिराङ्क पनि भन्छ, गुरुत्वाकर्षण अचरलाई है, ग्राभिटेसनल कन्स्टेन्टलाई। यसलाई लेख्दाखेरि हामीले सिम्बोलमा केले जनाइदो रहेछ, क्यापिटल जी ले। र यसको मान कति हुँदो रहेछ, यसको भ्यालु 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। त्यसो भए त्यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी एउटा फर्मुलामा हामीले सम्झनु पर्ने कुरा के भयो त, जुन फर्मुला हामीले प्रुफ गरेका छौँ, एउटा सम्झनु पर्ने कुरा, थिङ्स टु रिमेम्बर। यहाँ हेर्नु होला, सम्झनु पर्ने कुरा के भयो त भन्दाखेरि, यदि त्यो फर्मुलामा यदि
एफ बराबर जी m1 m2 डिभाइडेड बाइ डी स्क्वायर फर्मुला छ। यहाँ हेर्नु होला, यी हामी यदि चाहिँ त्यो फर्मुलामा हामी यो m1 बराबर 1 केजी, त्यो फर्मुलामा m1 को ठाउँमा 1 केजी, m2 को ठाउँमा फेरि 1 केजी र तिनीहरु बीचको दूरी d को ठाउँमा 1 मिटर राख्यौं भने f बराबर g हुन्छ। यो फर्मुलामा हेर्नु होला, यो फर्मुला हामीले जुन अघिल्लो कक्षामा प्रमाणित गर्यौं यहाँ अहिले देखिरहनु भएको छ, f बराबर g m1 m2 डिभाइडेड बाइ d स्क्वायर। यो m1 को ठाउँमा तपाईले 1 केजी राख्नु भयो, 1 m2 को ठाउँमा पनि 1 राख्नु भयो र यो d स्क्वायर, यो d का ठाउँमा 1 राख्नु भयो भने 1 को स्क्वायर 1 भयो। 1 * 1 डिभाइडेड बाइ 1 स्क्वायर भनेपछि यो सबै कति भयो 1 भयो। f बराबर g भयो। यदि हामीले 1-1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटर टाढा राख्यौं भने त्यही नै के हुँदो रहेछ, गुरुत्वाकर्षण अचर हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा एससी को लागि एउटा इम्पोर्टेन्ट क्वेशन पनि हो, सोध्न सक्छ कस्तो अवस्थामा गुरुत्वाकर्षण बलको मान गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छ भन्यो भने यही थिंग्स टु रिमेम्बर को यही कुरा लेख्ने हो। m1 1 केजी m2 1 केजी अथवा दुईवटा पिण्डहरू 1-1 केजी भए र तिनीहरू बीचको दूरी 1 मिटर भयो भने त्यति बेला f बराबर g हुँदो रहेछ। अब कस्तो अवस्थामा गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छ भन्यो भने 1-1 केजी पिण्ड भएका दुईवटा वस्तुलाई 1 मिटर टाढा राखेको अवस्थामा गुरुत्वाकर्षण बलको मान गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छ भनेर चाहिँ हामीले लेख्नु पर्ने हुन्छ है। विद्यार्थी भाइ बहिनीहरु, त्यसो भए तपाईलाई थाहा छ यो g को भ्यालु कसले पत्ता लगाएको? यता स्क्रिन तर्फ हेर्नु होला। g को मान पहिलो पटक हेनरी केभिन्डसले सेन्सिटिभ ब्यालेन्स प्रयोग गरी नापेका थिए। कहिलेकाहीँ सोध्ला, ख्याल गर्नु होला। g को गुरुत्वाकर्षण अचरको मान पहिलो पटक कसले नापेको थियो? हेनरी केभिन्डसले नापेका थिए, सेन्सिटिभ ब्यालेन्स प्रयोग गरेर नापेका थिए। विद्यार्थी भाइ बहिनीहरु, अब यस भन्दा पछाडी म केही एससी को लागि महत्त्वपूर्ण क्वेशन तर्फ लान गइरहेको छु। यता ध्यान दिनु होला, यता हेर्नु होला। इम्पोर्टेन्ट क्वेशन्स फर एससी, एससी को लागि एकदमै सोध्ने केही महत्त्वपूर्ण प्रश्नहरू छन्। प्रश्न नम्बर 1 विद्यार्थी भाइ बहिनीहरु, प्रश्न नम्बर 1 यहाँ आइसकेको छ, हेर्नु होला। प्रश्न नम्बर 1 गुरुत्वाकर्षण अचर राशि जसलाई हामीले क्यापिटल जी भन्छौं, अचर राशिलाई विश्वव्यापी अचर राशि भनिन्छ किन? यो अचर राशिलाई किन विश्वव्यापी अचर राशि भनिन्छ होला त? आउनुस् यसको उत्तर हेरौं। यसको एन्सरमा किनभने यसको मान कुनै पनि दुई वस्तुहरूको पिण्ड, तिनीहरू बीचको दूरी, तिनीहरू राखिएको माध्यम, तिनीहरूको बनोटमा भर पर्दैन। त्यसैले गुरुत्वाकर्षण अचर राशि जीलाई विश्वव्यापी अचर राशि भनिन्छ। किन विश्वव्यापी अचर राशि भनिएको रहेछ भन्दा गुरुत्वाकर्षण अचर मुख्य कुरा के भयो? दुई वस्तुहरूको पिण्डमा भर पर्दैन। पिण्डहरू जति साना भए पनि ठूला भए पनि g को भ्यालु एउटै नै हुन्छ। तिनीहरू बीचको दूरी g ले चाहिँ दूरीसँग केही अर्थ राख्दैन। जति टाढा राखे पनि नजिक भए पनि g को भ्यालु विश्वव्यापी रूपमा एउटै हुन्छ सबै। त्यस्तै तिनीहरू राखिएको माध्यम, तपाईले दुईवटा पिण्डहरूलाई जमिनमा राखेर गुरुत्वाकर्षण बल नाप्नुभयो, त्यही दुईवटा पिण्डहरूलाई फेरि जस्ताको तस्तै दुईवटा पिण्डहरूलाई समुद्रको पानी भित्र लगेर राख्नुभयो भने पनि त्यति बेला g को भ्यालु त्यति नै हुन्छ। जहाँसुकै जुनसुकै माध्यममा राख्दाखेरि पनि हावा, पानी हैन, जुनसुकै स्थानमा माध्यममा राख्दा हैन, सघन माध्यम, विरल माध्यम भन्छौं हामी, जुनसुकै माध्यममा राख्दाखेरि पनि तिनीहरूको जुन g को भ्यालु चाहिँ फरक पर्दैन। त्यसले गर्दाखेरि तिनीहरूको बनोट, पिण्डहरू कसरी बनेका छन् भन्नेमा पनि g भर पर्दैन। त्यसैले गर्दाखेरि गुरुत्वाकर्षण अचर राशिलाई के भनिन्छ? विश्वव्यापी अचर राशि भनिन्छ। विश्वव्यापी रूपमा एउटै हुन्छ जस्तो सुकै पिण्डहरूको लागि पनि है। त्यस्तै गरी अब हामी दोस्रो प्रश्नतर्फ लाग्दै छौं। दोस्रो प्रश्न यहाँ देखिसक्नु भएको छ तपाई। दूरीलाई स्थिर राखी दुई वस्तुहरूको पिण्डलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा के अन्तर आउँछ? अब हामी त्यो एउटा फर्मुला पढिसकेका छौं, f बराबर g(m1 m2/d²). त्यो फर्मुलामा चाहिँ अब हामी त्यो फर्मुलालाई हेरेर गर्ने हो है। यो हिसाबलाई दूरीलाई स्थिर राखी वस्तुहरूको पिण्डलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा के अन्तर आउँछ हिसाब गर्नुस् पनि भन्न सक्छ। आउनुस् यसलाई कसरी गर्ने? सुरुमा यसरी लेख्नु पर्ने भयो। यसलाई सुरुमा हामी यसरी लेख्न लानु पर्यो लाइन। यहाँ हामीलाई थाहा छ, हामीलाई पहिले थाहा भइसकेको छ, हिजो पढिसकेका छौं यो भन्दा अघिल्लो कक्षामा। के थाहा छ त भन्दाखेरि यहाँ हामीलाई थाहा छ
दुईवटा वस्तुहरूको पिण्ड क्रमशः याम1 र याम2 दुईटा वस्तुहरूको पिण्ड कति छ याम1 र याम2 र तिनीहरू बीचको केन्द्रीय दूरी कति छ d केन्द्रीय दूरी d भए गुरुत्वाकर्षण बल यति हुँदो रहेछ भनेर हामीले चाहिँ निकालिसकेका छौं F इज इक्वल टु g याम1 याम2 डिभाइडेड बाइ d स्क्वायर हुन्छ यो चाहिँ हामीले के गरिसकेका छौं प्रमाणित गरिसकेका छौं एउटा इक्वेसन भनेर मैले 1 लेख्दिएको छु यहाँ अब त्यसो भए यदि याम1 र याम2 हुँदा चाहिँ गुरुत्वाकर्षण बल F बराबर g याम1 याम2 अपन d स्क्वायर हुँदो रहेछ भने हाम्रो प्रश्नले के भनेको छ त भन्दाखेरि दूरीलाई नचलाउने यो d लाई नचलाउने दुई वस्तुहरूको पिण्डलाई के गर्नु पर्यो दोब्बर गर्नु पर्यो दुईवटा पिण्डहरू याम1 र याम2हरूलाई दोब्बर गर्यो भने अब गुरुत्वाकर्षण बल कति हुन्छ त पिण्डहरू बढे गुरुत्वाकर्षण बल के होला भन्न खोजेको त्यसो भए हाम्रो प्रश्नले के भनेको छ त यहाँ दुई वस्तुहरूको पिण्डहरूलाई के गर्दा दोब्बर गर्दा हेर्नु होला अब पिण्डलाई दोब्बर गर्दा अब उत्तर लेख्दा हामी यसरी लेख्नु पर्यो कि अब पिण्डलाई दोब्बर गर्दा पहिला यति लेख्नै पर्यो माथिको कुरा जुनसुकै क्वेशनमा तपाईलाई पिण्डलाई दोब्बर गर्ला हैन दूरीलाई दोब्बर गर्दा दूरीलाई आधा गर्दा एउटा पिण्डलाई दोब्बर गर्दा हैन जे भने पनि यो जुन माथिको जुन हाम्रो लाइन चाहिँ यहाँ इक्वेसन 1 भनेर मैले नाम दिएको छु यहाँसम्म चाहिँ लेख्नै पर्यो यदि याम1 याम2 भएको अवस्थामा यति हुन्छ भनेर लेख्नै पर्यो अब क्वेशनले भनेको छ पिण्डलाई दोब्बर गर्दा त्यसो भए अब पिण्डलाई दोब्बर गर्दा याम1 बराबर 2 याम1 याम2 बराबर 2 याम2 दुवै पिण्डलाई हामीले के गर्यौं वस्तुहरूको पिण्डलाई दोब्बर गर्यौं त्यसले गर्दाखेरि दोब्बर गर्दाखेरि अब यही फर्मुलामा दोब्बर गर्दा के हुने भयो त भन्दाखेरि फेरि गुरुत्वाकर्षण बल पहिला यति थियो अब दोब्बर गरिसकेपछि फेरि के हुने भयो त भन्दा F1 बराबर g इलानुस यहाँ याम1 को ठाउँमा अब हामीले यहाँ के राख्यौं 2 याम1 राख्यौं यहाँ केही पनि छैन भनेको मल्टिप्लाई याम2 का ठाउँमा के राख्यौं 2 याम2 डिभाइडेड बाइ d स्क्वायर त्यस्तो हुँदो रहेछ त्यसो भए अर के हुन्छ त अर F1 को F1 इक्वल टु नै छ 2 मल्टिप्लाई गर्दा अगाडि के आयो हाम्रो 4 आयो 4 आइसकेपछि के हुने भयो त भन्दाखेरि याम1 याम2 डिभाइडेड बाइ d स्क्वायर यो 2 हैन यो कोएफिसिएन्ट अंक गुणन गरेर अगाडि राख्यौं अरु सेम छ भनेको हाम्रो यहाँ हेर्नुस् माथि चाहिँ मैले 1 भनेर नाम दिएको छु यहाँ चाहिँ याम1 याम2 हुँदा यो भयो फर्मुला F भनेको g याम1 याम2 अपन d स्क्वायर भयो अब यहाँ अगाडि 4 मात्रै बढी आएको छ अरु केही पनि आएको छैन पिण्डहरुलाई दोब्बर गर्दा अगाडि 4 आयो अरु सेम छ त्यो चाहिँ तपाईको चाहिँ g याम1 याम2 अपन d स्क्वायर भनेको F त्यसो भए 4 पछाडी हामीले यहाँ के राख्न सक्छौं F राख्न सक्छौं त्यसो भए और F1 इज इक्वल टु 4F भयो फ्रम 1 यो F कहाँबाट लिएर राखेको 1 बाट लिएर राखेको भनेर बुझ्ने है अघिल्लो हेर्नु होला यहाँ के छ त भन्दाखेरि F1 इज इक्वल टु 4g याम1 याम2 अपन d स्क्वायर छ g याम1 याम2 अपन d स्क्वायर का ठाउँमा के लिएर राखियो F लिएर राखियो त्यसले गर्दाखेरि चाहिँ हामीले के भएको त यो भन्दा F1 इज इक्वल टु 4F भएको है त्यसो भए निष्कर्ष के हुँदै रहेछ त पिण्डहरुलाई दोब्बर गर्दा भन्दा तसर्थ गुरुत्वाकर्षण बल 4 गुणाले बढ्छ भन्नु पर्यो हाम्रो क्वेशनले चाहिँ गुरुत्वाकर्षण बल कतिले परिवर्तन आउँछ भनेको छ कतिले परिवर्तन आउँदै रहेछ कतिले फरक पर्दो रहेछ 4 गुणाले बढ्दो रहेछ अगाडि 4 गुणन हुन आउँदो रहेछ अब यस्तै प्रश्न छ विद्यार्थी भाइ बहिनीहरु अर्को प्रश्न हेरौं एससी को लागि महत्त्वपूर्ण प्रश्न नम्बर 3 पिण्डहरुलाई स्थिर राखी दुई वस्तुहरु बीचको दूरीलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा कतिले परिवर्तन आउँछ यहाँ के भन्यो क्वेशनले क्वेशन बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरु क्वेशन नबुझ्दा हामीलाई समस्या पर्छ अरु ठिकै छ पहिला चाहिँ प्रश्न बुझ्न एकदमै आवश्यक छ पिण्डहरुलाई स्थिर राखी अब यहाँ चाहिँ के गर्नु पर्यो पिण्डलाई नचलाउने याम1 याम2 लाई नछुने अब दूरी दुई वस्तुहरुलाई कता राख्ने अब दोब्बर दूरीमा टाढा लगाएर राख्ने त्यतिबेला गुरुत्वाकर्षण बलमा कति परिवर्तन आउला अब यसको लागि पनि के लेख्नु पर्यो उत्तर हेरौं पहिलो लाइनमा यति लेख्नै पर्यो अघि पनि भनिसकेको छु मैले यहाँ हामीलाई थाहा छ दुईवटा वस्तुहरुको पिण्ड क्रमशः याम1 र याम2 छ र तिनीहरु बीचको केन्द्रीय दूरी d भए गुरुत्वाकर्षण बल के हुँदो रहेछ F बराबर g याम1 याम2 अपन d स्क्वायर हुन्छ याम1 याम2 र दूरी d हुँदा यही नै हुन्छ सधैँभरि फर्मुला न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमले दिएको फर्मुला यति नै हुन्छ त्यसो भए हामीले अब याम1 याम2 र d भएको अवस्थामा त यति हुँदो रहेछ अब प्रश्नले भनेको छ कि पिण्डलाई नचलाऊ पिण्डलाई नगर्ने केही पनि नगर्ने अब के गर्ने त दूरीलाई दोब्बर गर्दा भनेको यो दूरीलाई चाहिँ के गर्नु पर्यो दोब्बर अब के लेख्नु पर्यो हेर्नुस् यहाँ अब दूरीलाई दोब्बर गर्दा अब यो दूरीलाई के गर्नु पर्यो दोब्बर
d इज इक्वल टु 2d भयो। दूरीलाई दोब्बर गर्दा 2 गुणन आयो अगाडि। दोब्बर भएपछि के भयो त फेरि गुरुत्वाकर्षण बल F1 बराबर g m1 m2 यो d का ठाउँमा 2d राख्न पर्यो। यो स्क्वायर भनेको 2d दुवैको होल स्क्वायर हो है 2d स्क्वायर भयो। त्यसो भए और F1 इज इक्वल टु g m1 m2 अपन 4d स्क्वायर। यहाँ अगाडि केही पनि छैन भनेको के छ हाम्रो 1 हुन्छ कोएफिसिएन्टमा। 2 को स्क्वायर कति भयो 4 भयो। d को स्क्वायर कति भयो d स्क्वायर भयो। 1 यहाँ तल 4 भयो। माथि 1 छ अगाडि तल 4 छ। बाँकीहरु चाहिँ सेम छ। यति मात्रै गुणन हुन आयो। त्यसो भए और F1 इज इक्वल टु 1/4 यो मैले अंकलाई अगाडि राखेँ। बाँकी यो g m1 m2 अपन d स्क्वायर भनेको चाहिँ F हो हैन। हामी यहाँ 1 भनेर इक्वेसन 1 भनेर माथि नाम पनि दिएका छौं। यहाँ फ्रम 1 भनेर लेखिदिएको छु विद्यार्थी भाइ बहिनीलाई बुझ्नको लागि मैले। F1 इज इक्वल टु 1/4 F भयो भनेको 4 भागको 1 भाग हुँदो रहेछ। घट्दो रहेछ एकदमै। हामी चाहिँ 1/4 भनेको 1/4 हुँदो रहेछ। 1/4 4 भाग 4 गुणाले घट्दो रहेछ। 4 भागले घट्दो रहेछ। यहाँ त झन् 1/4 हुँदो रहेछ भनेको पहिला दुईवटा पिण्डहरु m1 m2 हुँदा यदि f थियो भने दूरीलाई दोब्बर गरियो टाढा लर राखियो भने गुरुत्वाकर्षण बल घट्दो रहेछ हैन 1/4। त्यसो भए हामीले के गर्न सक्छौं त भन्दाखेरि तसर्थ हामी कतिले परिवर्तन आउँछ भनेको छ यहाँ क्वेशनमा हाम्रो लास्टमा। त्यसो भए तसर्थ गुरुत्वाकर्षण बल 4 गुणाले घट्छ अथवा गुरुत्वाकर्षण बल 1/4 हुन्छ। 4 भागको 1 भाग हुँदो रहेछ। दूरीलाई दोब्बर गर्यो भने 1/4 f हुँदो रहेछ। पहिलाको f डिवाइडेड बाइ 4 हुँदो रहेछ है 1/4 हुन्छ। यसरी चाहिँ हल गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरु। यी भनेका के हुन् त भन्दा न्यूमेरिकलमा पनि आउने समस्याहरु हुन् एसएलसी को लागि है। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरु यस्ता प्रश्नहरु खोजेर अझै पनि के गर्नु पर्यो त हामीले हल गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरु। त्यसो भए आजको लागि यो अन्तिम एउटा प्रश्न हेरौं है त। यहाँ प्रश्न आइसकेको छ यता हेर्नु होला। एउटा अन्तिम प्रश्न प्रश्न नम्बर 4 पिण्डहरुलाई स्थिर राखी दुई वस्तुहरु बीचको दूरीलाई आधा गर्दा गुरुत्वाकर्षण बलमा कतिले परिवर्तन आउँछ। त्यसो भए दूरीलाई आधा गर्दा के होला त अघि जस्तै गर्ने। अघिको प्रश्न नम्बर 2 र 3 मा हामी जस्तो गरेका थियौं त्यही नै गर्ने 4 मा पनि है त। तर यहाँ के गर्नु पर्यो त भन्दा दूरीलाई आधा गर्दा भनेर लेख्नु पर्यो d बराबर d/2 हुने भयो हैन। d/2 को होल स्क्वायर गर्दाखेरि चाहिँ 4 हुने भयो। 4 माथि जाने भयो। त्यसले गर्दाखेरि चाहिँ गुरुत्वाकर्षण बल 4 गुणाले बढ्छ आउँछ यसको आन्सर पनि। यो चाहिँ प्रश्नले घरमा बसेर प्र्याक्टिस गर्ने है त। सेम अघिको दुईवटा प्रश्नहरु हेरेर गर्ने। हस् त हाम्रो भिडियो यही समाप्त भएको छ। यो भिडियो हेरिदिने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो साथीहरुको लागि पनि शेयर गर्न नभुल्नु होला। अर्को भिडियोमा हामी फेरि उपस्थित हुनेछौं। आजलाई बिदा हुन्छु। नमस्कार।